कसरी राजनीति गरेँ मैले? राजनीति त सबैले गर्नुभएको होला, तर यो हामीले यसमा राजनीति गरेका छैन। मिडियाकर्मी साथीहरूलाई के भरम परेको छ भने पीडितले मात्र मुद्दा उठाउने हो त, पीडितलाई बचाउने होइन, पीडितलाई बचाउनु पर्दैन, पीडितलाई बचाउनु पर्दैन। अनि कुहायो त तपाईँको अरू पार्टीका मान्छे, खै खै एमाले काङ्ग्रेसका पार्टीले किन उठाएनन् भन्नुहोस्, जानु सुन्नुहोस्, तपाईँ कुन पार्टीको, तपाईँ पनि त एउटा पार्टीमा हुनुहुन्छ। अनि अनि तपाईँले फर्स्ट भरम पार्ने, तपाईँहरूले तपाईँहरू पनि त काटे कार्यकर्ता हो त पार्टीको, अनि अरू पार्टीकाले किन उठाएनन् त्यो प्रश्न गर्नु, मलाई नगर्नु। पत्रकारको प्रश्न फेस गर्नुहोस्, तपाईँ पीडित हो। एउटा कुरो सुन्नुहोस्, यहाँ कार्यकर्ता बनेर आउने होइन, पीडित बनेर आउने हो, यो पीडितको कार्यक्रम हो। त्यसैले गर्दाखेरि पत्रकार छ दिपेश पुन, तपाईँको पार्टीको विद्यार्थी सङ्गठनको महासचिव, जो आज तिन चारवटा काण्डमा फँसेको कुरा बाहिर आइरहेको छ, तपाईँलाई थाहा छ नि, सरकारले पीडितहरूकोले उहाँ पीडित कारवाही गर्नु पर्यो सरकारले, हामीले पार्टीको मान्छे बचाउन लागेका होइनन् नि त, के काङ्ग्रेस एमालेमा नराम्रो मान्छे छैनन्? उनले कारवाही गरे त, पार्टीको कुरा छोडिदिनुहोस् के, सबैभन्दा समस्या अहिले सुन्नुहोस्, अरू पार्टीका मान्छे थिएनन् लघुवित्त पीडितलाई उद्धार गर्ने, किन उठाएनन् मुद्दा? त्यो तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ? एमालेका साथीहरू, एमालेकै जनता, हिजो भोट लिएका मान्छेहरू लघुवित्त पीडित छन्, आत्महत्या गरेर मरिरहेका छन्, विस्थापित भइरहेका छन्, एमालेका कार्यकर्ता नेता जनताहरू त्यस्तै किन उठाएनन् त उनीहरूले? तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? एमसिसीको कुरा होइन, हामीले त राष्ट्रिय छोडिदिनुहोस् के, यो पत्रकारहरूले अन्त सुन्नुहोस् न अन्त डाइभर्ट होइन, सरकार कसरी हाम्रो, हामी त लघुवित्त पीडित हुन आन्दोलन गरिरहेका छौँ सरकारमा, सुन्नुहोस् न, त्यो आवश्यकता पऱ्यो भने मागिन्छ। उनीहरूको पीडा हामी सबै नेपाली जनताको पीडा हो। पहिलो पटक समाचार मैले सम्प्रेषण गर्दाखेरि त्यहाँ ठुलो तरङ्ग भयो, कसैले विश्वासै गरेको थिएन, तर अहिले आएर देशभरि सहकारी पीडितको सङ्ख्याको हिसाब गर्यो भने 25 लाख पीडित छन्। कसरी बोलेको थिएन म बोल्दाखेरि, आज म तपाईँलाई भन्न चाहन्छु सहकारी पीडितको बारेमा, सहकारीहरूले जनता ठग्दैछ भने मैले पहिला बोल्दाखेरि कोही बोल्थेन, तर आज राष्ट्रिय एजेन्डा बन्यो। मिटर ब्याज पीडितको बारेमा मैले लगातार बहस गरी लाइभ गरी, उहाँहरू धेरै पटक आन्दोलनमा आउँदाखेरि पहिला पनि मैले भनेको थिएँ, अबको वार्ता भनेको सार्थक हुनुपर्छ, परिणाममुखी हुनुपर्छ भनेर विधेयक बन्यो, तर विधेयक बन्यो सहकारी पीडितको माग अथवा मिडल ब्याज पीडितको माग सम्बोधन भएन। किन सम्बोधन भएन? सुदखोरलाई संरक्षण गरियो, मिडल ब्याज पीडितलाई न्याय भएन। आज यो प्रश्न उठान भएका छन्। म सबैलाई भन्न चाहन्छु, देशका नेताहरूलाई, सबै पोलिटिकल पार्टीका नेताहरूलाई, साना तिना नयाँ पुराना सबै पार्टीलाई भन्न चाहन्छु, सबै नेतालाई, तपाईँहरूको ध्यान यो पीडित जनतातिर जानु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो, लघुवित्त पीडितको मागलाई सम्बोधन गर्नु पर्यो। आज जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्, हरेक क्षेत्रमा समस्या समस्या समस्या, राज्यका हरेक तर तपाईँ बसेर काम गर्ने नेतृत्वकर्ता, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, ल यहाँ मिडल ब्याज पीडित हिँडेर आउनुभयो, स्थानीय सरकारले ध्यान दिनु पर्दैन? कसरी आइरहेछ, किन आइरहेछ, कस्तो अवस्था छ, व्यवस्था छ, हामी कति संवेदनहीनतातिर गइरहेछौँ, नागरिकप्रति जनताको उत्तरदायित्व
जरा जिम्मेवारी राज्य को खोई नागरिक प्रति नागरिक को समस्या प्रति सदन में बहस हुन्छ मंत्री हटाने सदन में बहस हुन्छ फलानो र ढिस्कानो को बारे में गठबंधन को बारे में सत्ता को बारे में पार्टी को बैठक में बहस हुन्छ सत्ता गठबंधन को बारे में सरकार कसरी चिकाउने सरकार कसरी ढाल्ने सरकार कसरी बचाउने सब पोलिटिकल पार्टी को एजेंडा बन्छ कसरी कहाँ नियुक्ति करने तर ये जनता का समस्या समाधान गर्नको लागि राज्य गंभीर भएर सोच्नु पर्दैन राज्य गंभीर हुनु पर्दैन त्यसैले आज को हाम्रो बहस को विषय भनेको हामीले सहकारी पीड़ित लघुवित्त पीड़ित र मिटर ब्याग पीड़ितहरूलाई एकै ठाउँमा राखेर अब को समस्या को समाधान के हो त मैले हिजो पनि प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रम बहस गरेँ बिहानदेखि बेलुकासम्म लगातार म बोलिरहेको छु मैले खबरदारी गरिरहेको छु मेरो काम भनेको खबरदारी गर्यो मैले हरेक आन्दोलनलाई समर्थन गरेको छु आन्दोलनलाई जनताको सही एजेन्डा बोक्ने आन्दोलनलाई जनताको आन्दोलनलाई शिक्षकहरू काठमाडौँमा आए शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर मैले भने कर्मचारीहरू आए कर्मचारीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर भने अब उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ पर्दैन आजको अहम प्रश्न भनेको राज्य गम्भीर हुनै पर्छ राज्यले तत्काल पहल गर्नै पर्छ हेर्नुहोस् त अवस्था पीडितहरूको जानुहोस् त साथीहरू कस्तो किसिमको पीडा छ एकजना नेपाली ठगिरहेछ कोबाट नेपालीबाट ठगिरहेछ यस्तो अवस्था छ क्या देशमा पीडै पीडा छ डरलाग्दो छ पीडा साँच्चीको भन्यो भने त्यसैले हामी सबैलाई मेरो अनुरोध छ है सञ्चारकर्मी साथीहरूलाई हामी सबै मिलेर एउटा अभियान सुरु गरौँ यो पीडितहरूलाई हामीले पीडामा छ नि मलमपट्टि लगाऊ आजको कार्यक्रममा म लामो भाषण नगरिकन मेरो एउटा सङ्कल्प छ तपाईँहरूलाई न्याय दिनको लागि नेपाली सञ्चार जगत सक्षम छ सञ्चार जगतले हरेक क्षेत्रमा परिवर्तनको लागि काम गरेको छ 62,000-30,000 जनआन्दोलन सञ्चार क्षेत्रको पहलमा भएको होइन सक्रियता भएको होइन 40,000 जनआन्दोलनमा सञ्चार क्षेत्रको भूमिका थिएन छ र म यहाँलाई साक्षी राखेर भन्छु सञ्चार क्षेत्रले चाहे भने तपाईँहरूको माग पनि सम्बोधनको लागि वातावरण बन्नेछ तपाईँहरूका चाहे माग पुरा गराउनुपर्छ गर्नको लागि राज्य संयन्त्र तयार हुनुपर्छ प्रधानमन्त्री मन्त्री सबै दलका शीर्ष नेताहरूले बसेर अब लघुवित्त मिटर ब्याज पीडित र सहकारी पीडितको मागलाई सम्बोधन गर्ने एउटा पहल गरौँ अब म हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका एउटा नीति राख्दिन आग्रह गर्न चाहन्छु पीडालाई यहाँहरूले ध्यानपूर्वक राम्रोसँग मनबाट मनन गर्नुहोस् र बुझ्नुहोस् यो आर्थिक चपेट्टामा भोलि तपाईँहरू पनि पर्नुहुन्छ र तपाईँले घरमा साँच्चीकै आफ्ना छर छिमेकीलाई सोध्नुभयो भने तपाईँको आफ्ना आफन्त कोही न कोही परेकै छ विडम्बना हामी यस्तो देशमा जन्मिएका छौँ जम्मा गरेको बचत रकम नपाउने यो स्थिति भइसकेको छ भनेपछि यहाँ भ्रष्टाचारको अन्त्य कसरी हुन्छ हुनसक्छ भन्नुहोस् त तपाईँ हामीले जम्मा गरेको पैसा नपाउने स्थिति हुने यो देशमा तपाईँ हामीले भ्रष्टाचारको अन्त्य गर्छौँ सुशासन कायम गर्छौँ भनेर यो सपना मात्रै तपाईँ हाम्रो सपना मात्रै हो त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ जाग्नुपर्छ गरिबीले देश कुन अवस्थामा पुगिसकेको छ नेपाल ब्ल्याकलिस्टमा पर्दैछ भोलि नेपाल ब्ल्याकलिस्टमा पऱ्यो भने के हुन्छ स्थिति भन्नुहोस् त कुनै देशले हामीलाई जुनसुकै अवस्थामा हामीलाई दुःख गाह्रो पर्दाखेरि हामीलाई कुनै पनि सहयोग गर्ने अवस्था रहँदैन त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ जाग्नुपर्छ तपाईँ हामीले समयको क्यामेरा बुम र सच्चा सञ्चारकर्मी भएर हामीले अब हरेक अन्यायका विरुद्धमा चाहिँ आवाज बिहीनको आवाज बन्न जरुरी छ हामीले 63 दिन आन्दोलन गऱ्यौँ 63 दिनको आन्दोलन पश्चात हामी माइतीघर मण्डलामा यहाँहरूले हेरिरहनु भएको थियो सुरक्षाकर्मीसँग भिडन्त भइरहँदाखेरि माननीय मन्त्रीज्यू सहकारी मन्त्रीज्यू
सडकमा आउनुभयो, रञ्जिता श्रेष्ठज्यू सडकमा आउनुभयो, सात बुधे सम्झौता गर्नुभयो, सात बुधे सम्झौता पश्चात हामीले प्रतिवेदन बनायौँ। प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि तपाईँहरूको माग तुरुन्तै कार्यान्वयनमा ल्याउँछु, प्रतिवेदन हेर्छु, हेरेको दुई चार दिनमै म कार्यान्वयनमा ल्याउँछु भन्नुभएको थियो। आज चैत मसान्तभित्र हाम्रो पैसा बचत रकम फिर्ता हुन्छ भन्नुभएको थियो, खै चैत मसान्त आउन लागिसक्यो। हामीले यही माघ 25 गते कमलादीको प्रज्ञा प्रतिष्ठानभित्र डबलीमा कार्यक्रम राखेका थियौँ, सरकार जवाबदेता बनोस्, हामी अराजक बन्नुहुन्न, हामीले जम्मा गरेको पैसा सरकारले फिर्ता गराउँछु भनेर वाचा गरेको थियो, त्यो बमोजिम फिर्ता गराओस् भनेर हामीले चाहिँ कमलादीमा राखेको कार्यक्रममा प्रधानमन्त्री कार्यालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले गृह मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले अर्थ मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, सहकारी मन्त्रालयबाट सचिवज्यूको माग गरेका थियौँ, हामीले रजिस्ट्रारज्यूको माग गरेका थियौँ, समस्याग्रस्तबाट पनि हामीले माग गरेका थियौँ र सिआइबीबाट पनि माग गरेका थियौँ। हरेक सम्बन्धित सरकारवाला मन्त्रालय होस् या निकाय होस् सबैलाई हामीले पत्राचार गरेर स्वयं म आफै गएर पत्र बुझाएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी आउँछौँ, सरकार जवाबदेता छ, सरकार जवाबदेता बन्छ र सरकारले चैत मसान्तभित्र पैसा फिर्ता गराउँछ भन्ने कुरामा कुनै दुई मत छैन भनेर हामीलाई आश्वासन दियो। तर सरकारले पैसा फिर्ता गराउँछ भन्ने कुनै आधार देखिँदैन। अब हामीले चाहिँ हाम्रा पीडाहरू यति धेरै भइसकेका छन्, यहाँ चाहिँ लगभग हामीसँग अहिले देशैभरिबाट 14 लाखले समर्थन गर्नुभएको छ, 74 लाख बचतकर्ता पीडितको यो पीडा अब विस्फोट हुने बेला भइसकेको छ। यदि सरकारले समयमा नसुनेको खण्डमा अब भने हामी चुपचाप बस्दैनौँ, हामी सजिलै घर जाने अवस्था हाम्रो छैन, हामी चाहे हाम्रो ज्यानको बाजी लगाउनु किन नपरोस् तर म अहिले पनि भन्दैछु तपाईँहरूको हरेक क्यामरामा, भोलि मेरो मृत्यु भएको खण्डमा सहकारी पीडितका लागि यदि आफ्नो बलिदानी दियो भन्ने बुझ्नुहोला, म मेरो ज्यानको बलिदान दिनका लागि अगाडि बढेको छु। भोलि यदि यो देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ भने तपाईँ हामी सबैले आफ्नो ज्यानको बलिदानी दिनुपर्छ र यो गरिबी, यो आर्थिक अवस्थाको, अहिले गरिबीको जुन आर्थिक अवस्था बनेको छ, यो आर्थिक चपेट्टाबाट हामीले उन्मुक्ति दिनका लागि तपाईँ हामी जाग्नुपर्छ। त्यसै कारणले गर्दा तपाईँ सबैले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु र सरकारले यदि हाम्रो माग पुरा गर्दैन, चैत मसान्तभित्र पैसा दिँदैन भने हामीले चैत 1 गते देशैभरिबाट लाखौँ पीडितहरूको उपस्थिति यहाँ हुन्छ। हामी यहीँ भिरकुटी मण्डपमा हामीले कार्यक्रम गर्दैछौँ, किनकि हामीले खुल्ला मञ्चमा मागेका थियौँ, हामीसँग धेरै जनशक्ति भएका कारणले गर्दा, तर खुल्ला मञ्चमा सरसफाई भएका कारणले गर्दा त्यहाँ कार्यक्रम गर्न नमिल्ने अवस्था भयो भनेर काठमाडौँ महानगरले हामीलाई भिरकुटी मण्डपमा चाहिँ ठाउँ दिएको छ। त्यसैले देशैभरिबाट अब बचतकर्ता पीडितहरू काठमाडौँ आउँदै हुनुहुन्छ, विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा गरेर लगभग 7 लाख पीडित हुनुहुन्छ, उहाँहरू अब घरबाट बाहिर निस्किँदै हुनुहुन्छ। त्यसैले सरकारले समयमा यदि आफूले गरेको जुन सात बुझे सम्झौता थियो त्यो अन्तर्गत तत्काल कार्यान्वयन गरेन भने यो दुःखदायी हुनेछ र हामीले सरकार नमान्ने अवस्था हुनसक्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले पनि साथ दिनुहोस्, जति पनि घरमा गुम्सिएर बस्नुभएको छ, मेरो बचत छ तर बाहिर निस्किन सकेको अवस्था छैन भनेर तपाईँ डराएर बस्नु भएको छ, अब सबैजना बाहिर निस्किनुहोस् भन्न चाहन्छु। र यहाँहरू आज चाहिँ विशेष गरी यो रिपोर्टर्स क्लबमा हामीलाई चाहिँ हाम्रा पीडाहरू व्यक्त गर्ने समय दिनु, समिति नेपालको अध्यक्ष, अनि आज विशेष वित्तीय शोषण कार्यक्रमका लागि पहल गर्नुभएका ऋषि धमला सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित लघुवित्त पीडितका अध्यक्षज्यू, सहकारी पीडितका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरूमा चाहिँ मिटर व्यास तथा ठगी विरोध किसान मजदुर सङ्घर्ष समिति नेपाल र म अध्यक्ष कुशवाहाको तर्फबाट चाहिँ नमस्कार। विगत 3 वर्षदेखि हाम्रो सङ्घर्ष समिति निरन्तर आन्दोलनमा छ। हामी पहिलो पटक
2079 जेठको 30 गते हामी काठमाडौँ आएका थियौँ। त्यति बेला हामी अल्पत्र थियौँ। त्यो दिन अझै पनि याद छ कि हामीलाई चाहिँ हामी प्राइम टिभीको अगाडि गएर चाहिँ लगभग 5-6 बजेको करिबमा आफै स्वयं यहीँ ऋषि सर हुनुहुन्छ आएर चाहिँ हाम्रो लाइभ प्रसारण गर्नुभयो र त्यो बेला चाहिँ दुईजना साहु महाजनको पक्राउ पुर्जी भयो, पक्राउ गरियो प्रशासनले र एउटा 13 गते चाहिँ आन्तरिक समन्वय सम्झौता गरेर चाहिँ हाम्रो समस्यालाई चाहिँ सरकारले सम्बोधन गरेन र देशभरिका पीडितहरू चाहिँ फेरि जुट्न थाले। हामी दोस्रो चरणको आन्दोलन चाहिँ साउनको 16 गते काठमाडौँको माइतीघरमा आयौँ र सरकारले चाहिँ साउनको 27 गते चाहिँ मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल चाहिँ गठन गर्यो डाक्टर भीष्म कुमार भूषालको संयोजकतामा चाहिँ र त्यो कार्यदलले चाहिँ भाद्रको 27 गते मिटर ब्याज आर्थिक अपराध भनेर चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो र त्यो प्रतिवेदन अनुरूप चाहिँ हाम्रो सङ्घर्ष समितिले चाहिँ 5 बुँदे सम्झौता असोजको 1 गते 2079 5 बुँदे सम्झौता गर्यो र सरकारले चाहिँ यसको कार्यविधि र कानुन हामीले पठाउँछौँ भनेर चाहिँ पीडित पक्षलाई भन्यो तर सरकार चाहिँ आफ्नो सम्झौतामा चाहिँ उभ्न सकेन र त्यहाँ पीडितलाई धोका दियो र त्यो सम्झौता अनुरूप चाहिँ कारण नभएका कारणले गर्दाखेरि हामी फेरि निरन्तर प्रधानमन्त्रीज्यूलाई पनि भेट गऱ्यौँ लिलामी प्रक्रियालाई लिएर पक्राउ पुर्जीलाई र बिचमा चाहिँ मधेसबाट पनि पैदल यात्रा आयो र साथीहरूसँग फेरि एउटा धोका भयो सम्झौता भयो र सरकारले चाहिँ चैत्रको 20 गते चाहिँ एउटा छानबिन आयोग चाहिँ गठन गर्यो। हाम्रो माग थियो कि यो चाहिँ अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्छ जसले चाहिँ पीडितलाई उच्च र पूर्ण चाहिँ न्याय दिन सकोस् तर सरकारले चाहिँ पीडितको पीडा नसुनेर चाहिँ एउटा छानबिन आयोग पठायो। त्यो आयोग चाहिँ तल गयो। 20 गते वैशाखको चाहिँ 2080 एउटा अध्यादेश आयो। त्यो अध्यादेशलाई चाहिँ निष्क्रिय गराएर फेरि यो राज्यले चाहिँ कानुन संशोधन गरेर एउटा कानुन ल्यायो जुन चाहिँ जनतामा एउटा अफवाह फैलायो कि मिटर ब्याजको कानुन आयो भनेर चाहिँ त्यो कानुन चाहिँ 20 बिनाको सर्व भयो। त्यो कानुनले पनि मिटर ब्याजको समस्यालाई समाधान गर्न सकेन। त्यो कानुन झन् पीडकै पक्षमा भयो र त्यसले गर्दाखेरि हामी निरन्तर चैत्रको 20 गते चाहिँ हामी धरनामा थियौँ। त्यो कानुनको पनि हामीले विरोध गरेका हौँ र हामीले आयोगको पनि विरोध गरेका थियौँ किनभने हामीले अधिकार सम्पन्न न्यायिक आयोग चाहिएको थियो र शक्तिशाली कानुन आयोग चाहिएको थियो र यसै क्रममा चाहिँ हाम्रो चाहिँ शान्ति बाटिकाको धारणालाई चाहिँ सरकारले चाहिँ बिथोल्दै हाम्रो शान्ति बाटिकाको धारणालाई हटायो र माघको 16 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले चाहिँ आयोजना गरेको पूर्व मेची काकरभिट्टा सिमानाबाट र पश्चिम महाकाली डड्डा चौकीबाट चाहिँ हाम्रो चाहिँ 10:15 चाहिँ एकै दिन हाम्रो पैदलयात्रा सुरु भयो र हाम्रो 17 दिन चाहिँ चितवनको नारायणघाटमा चाहिँ पूर्व समूह र पश्चिम समूहको हाम्रो सङ्गम भयो र निरन्तर हामी चाहिँ 2500 दिन हिजो 1180 किलोमिटर चाहिँ पार गर्दै हामी भद्रकाली पुग्यौँ र बिचमा चाहिँ यो सरकारको रवैया हेर्नुभयो। एउटा डिएसपीले चाहिँ यो लोकतन्त्र गणतान्त्रिक देशमा चाहिँ हामी भिरकुटीको अगाडि चाहिँ यही चौकमा चाहिँ हामीले चाहिँ निषेधाज्ञाको आदेश जारी गर्यो। हामी 2 घन्टा बाटोमा सुत्यौँ र त्यस पश्चात चाहिँ हामी आफ्नो कार्यक्रमलाई सफल पारायौँ र आजको हामी चाहिँ बसाइ चाहिँ यही भिरकुटी मण्डपको समाज कल्याण भवनमा हामी चाहिँ बसेका छौँ र हाम्रो मागहरू चाहिँ यो फर्जी तमसुकहरू जति पनि वाडा कार्यालयहरूमा भएका छन् धमाधम 11 गतेसम्म चाहिँ धमाधम फर्जी तमसुकहरू वडा कार्यालयमा दर्ता भयो त्यसको वास्तविक छानबिन हुनुपर्छ र त्यो रकम साउ महाजनले कहाँबाट लगानी गरेको हुन् तिनको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ र शक्तिशाली मिटर ब्याज सम्बन्धी यो जुन राज्यले चाहिँ पछिल्लो समय चाहिँ एउटा जनतामा चाहिँ अफवाह फैलायो त्यस्तो कानुन नल्याएर चाहिँ एउटा शक्तिशाली कानुन ल्याउनुपर्छ र अधिकार सम्पन्न न्यायिक आयोग ल्याउनुपर्छ र अवैध फर्जी तमसुक दृष्टिबन्धक छिनुवा पास र चेक अवैध चाहिँ घोषणा गर्दै पीडितले क्षतिपूर्ति पाउनुपर्छ र पीडितको छिनुवा जग्गा जुन तहमा चाहिँ हस्तान्तरण भएको छ त्यो चाहिँ पीडितले चाहिँ फिर्ता पाउनुपर्छ र विभिन्न तहमा चाहिँ अदालतमा चाहिँ फर्जी तमसुक दृष्टिका चेकका मुद्दाहरू चाहिँ अदालत प्रक्रियामा छन् त्यो अदालत प्रक्रिया रोक्नुपर्छ र फैसला भएको चाहिँ न्यायिक आयोगमा चाहिँ झिकाउँदै त्यसको छानबिन हुनुपर्छ र जति पनि पीडितको पक्राउ पुर्जी भएका छन् त्यो पीडितलाई चाहिँ सरसम्मा चाहिँ रिहा गर्नुपर्छ र सरकारी तथ्याङ्क अनुसार
यो पीड़ित को संख्या चाहिँ अपूर्ण भएको छ। लाखों को संख्या में पीड़ित वहाँ दर्ता गर्नु भएको छैन, आयोग चाहिँ भागिसक्यो। त्यसको लागि चाहिँ तत्काल चाहिँ यो सरकारले चाहिँ पीड़ित को चाहिँ आयोग में चाहिँ दर्ता खोल्नु पर्छ र जति पनि निषेधाज्ञाहरू लागेका छन् सबै निषेधाज्ञा खारिज हुनु पर्छ। वाडामा भएको फर्जी तम्सुकहरु दर्तालाई चाहिँ छानबिन गर्दै चाहिँ अवैध घोषणा गर्नुपर्छ र मिटर ब्याजमा चाहिँ पीड़क र पीड़कबाट चाहिँ घटाइएका घटनाहरू मृत्यु महिलामाथि हिंसा बलात्कार जति पनि घटनाहरू छन् काठमाडौँकै सन्दर्भमा हेर्नुभयो चाहिँ एउटा महिलामाथि चाहिँ सामूहिक बलात्कार भएको यो मिटर ब्याजकै पासोमा चाहिँ त्यस्तो घटनालाई छानबिन गर्दै उचित दण्ड सजाय दिनुपर्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ र फेरि चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ मिटर ब्याजको पासोमा नपरुन् भने चाहिँ मिटर ब्याज पीडितले चाहिँ सहुलियत रूपले चाहिँ बिना धितो चाहिँ ऋण प्रवाह हुनुपर्छ। यतिकै हामीले चाहिँ माग गर्दै चाहिँ हामी चाहिँ आजको 26 दिन चाहिँ हामी निरन्तर आन्दोलनमा हामी हिजो चाहिँ 25 दिन चाहिँ हामी काठमाडौँको मुटुमा आयौँ। त्यही पनि हामीले सरकारले चाहिँ हामीले हमेसा चाहिँ हाम्रो पीडितलाई चाहिँ सौतेलाको रूप दिँदै चाहिँ सौतेला जस्तै सम्झिँदै हामी एउटा भिरकुटी मण्डपमा चाहिँ हामीले निषेधाज्ञाको चाहिँ आदेश जारी गरेर एउटा डिएसपीले रोक्यो र हामीले चाहिँ अहिले खबर पनि के आइरहेछ कि हामीले पनि यहाँबाट पनि विस्थापित गर्न खोजिरहेको छ तर सरकारलाई हेक्कार होस्। अब चाहिँ हाम्रो पीडित र सङ्घर्ष समिति चाहिँ कहीँ विस्थापित हुनेवाला छैन, यो न्याय पूर्ण लिएर नै घर जानेवाला छ। हस्त धन्यवाद। 80,000 बनवाके दर्ता करवा कि गाँव पलका में हम एगो पेशी करके बोलू मुदा दिले हमरा बोलू पर मुदा दिले अंतिम चरण में मुदा में धैले है भाई एगो आदमी बोलू हमारा पैसा दे दिले आ तैयो पैसा हमरा फिर मांगी कहे कि बोलू वो मुदा दे दिले वही पैसे पर सताइस गोटा खेत पर पूरे खेत से बोलू राख लेले है बोलू वो कहे कि बोलू हमरा बोलू चाहबे करी हमरा बोलू न तो तोरा हम जेल दे देबो मारबो काटबो धमकाबो हम अपना बच्चा के न पढ़ा सकै छी न कुछ कर सकै छी लगभग तो बैंक से लेके ओकरा सबके पैसा देली बहुते बहुते हमरा 4 गुना 5 गुना बोलू हमरा पकड़ लेले हेबे बोलू दर्ता करवा लेले हेबे सुन कहाँ हो कि रहू समझ न लगिए सरकार से मैं इतने बोलू फायदा नहीं किसे बोलू हमरा बोलू मांग पूरा करू हमरा सन के बोलू कहाँ न घर है न गड़ारी हम सब कत रह बाल बच्चा के लेके से समझ न लगी बच्चा के न पढ़ा सकै छी न कतौ हाँ सर मीटर ब्याज के गाँव के आउटगार्ड गाँव के लोग सब 4 गुना 5 गुना पर लिखा लेकर पैसों दे ली से हम दर्ता करा ले वही के कारण से पैसा हम करा सके दी कि बोलू हम बच्चा के पढ़ाओ एडमिशन करा सकली बच्चा पढ़े में बनी आवे थे हम बच्चा कनी अपनी कनी छी 80,000 रुपया उहाँलाई 80,000 रुपया 60,000 रुपया तीर दिले छिए आ 60,000 रुपया तीर दे तकरा बाद में एक वाला के 60,000 रुपया तीरला के बाद में मुदा देले अब 4 गुना पर बोलू कह के 8 लाख पर बोलू मुदा दे देले है 8 लाख 8 लाख रुपया पर मुदा दे देले हाँ 80,000 के 60,000 रुपया दे देले छी तैयो आ एगो आदमी पर बोलू 80,000 रुपया के बोलू 22 लाख रुपया के बोलू तमाशो बनाए ले 8 लाख के बोलू मुदा पेशी करके बोलू मुदा दे दिले हवा दू पेपर पर साइन करवा के बोलू दर्ता करवा के घर में रख ले हम बच्चा के ना पढ़ा सकै छी ओकर लोन हम कत से तीरू से हम मात्र हम कहै छी कि बोल बच्चा के केना पढ़ाओ लोन तीरू कि कथी की करू हमरा समझ से फाजिल भे गेल आबे उ धमकाबे भी मारे अभी पीटे भी घर में बोलू बराबर से कहिए कि तू पैसा ना दिरबे त तू घर से निकल मुदा दे देले हो पूरे बोलू हमरा सबे पूरे जमीन पर कब्जा करके बैसा लावे त्यो मलाई थाहा छैन होइन म यो म पत्रकार सम्मेलन म मैले गरेको होइन कि ऋषिजीले निम्तो गरेर आएको हो होइन त्यो त कुरा मलाई थाहा हुनु पऱ्यो नि त त्यो किन गरे भन्ने कुरा थाहा भएको भए यस्तो भयो किन भयो भने भयो छानबिन गरौँला कसले के भन्यो भन्नुहोला नि त थाहै नभएको कुरा भन्नुभएको छ अब
कि लघु वित्त पीडितहरू आउँदाखेरि एलर्जी हुन्छ कि साथीहरूलाई गर्छ भन्नु पऱ्यो नि त. हामीलाई सम्बन्धित ठाउँमा पुरै पुर्याएन त त्यत्तिकै प्रश्न गर्नुभएको छ. भन्नुहोस् न कसले क्रियाहरू हामी छानबिन गर्छौँ. मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई प्राथमिकता दिनुपर्छ भनेर हामी प्रचार गरिरहेका छौँ होइन. त्यो विषयवस्तु त त्यहाँ जाने भयो नि त. ल ल हामी बाँचौँ बचाउँ र अघि बढाउँ. स्थायित्व सुशासन न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघु वित्त तथा वित्तीय शोषण विरुद्धको समिति नेपाललाई आजको यस पत्रकार सम्मेलनमा निमन्त्रणा गर्नुहुने यो रिपोर्टर्स क्लबका सञ्चालक ऋषि धमालाज्यूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई म जय सङ्घर्षको अभिवादन गराउन चाहन्छु. हामी पहिला लघु वित्त पीडितहरूबाट आन्दोलन सुरु गरेका हौँ. 2078 माघ पुसको 28 गते दुईटी महिला बहिनीहरू आत्महत्या गर्न भनेर जङ्गलमा पसेको बेलामा उहाँहरूलाई बचाएर 2078 माघ 1 गते हामी आन्दोलन सुरु गऱ्यौँ. एकजना महिलाबाट सुरु भएको विद्रोह हो र औपचारिक रूपमा हामीले 2078 माघ 18 गते तत्कालीन शेरबहादुर देउबालाई 5 बुधे मागपत्र पेस गऱ्यौँ र माघको 25 गते गुल्मीको सदरमुकाम तङ्गासबाट राष्ट्रिय आन्दोलनको घोषणा गऱ्यौँ र हामीले यहीँ रिपोर्टर्स क्लबद्वारा 2079 जेठको 18 गते साँझ ऋषिजीले हामी चारजना पीडितहरूको अन्तर्वार्ता लिनुभयो र 19 गते 2079 असोज 25 गतेको पहिलो कार्यक्रम हामी यहीँ रिपोर्टर्स क्लबबाट सार्वजनिक गरेका थियौँ र त्यसपश्चात हामी निरन्तर सङ्घर्ष गर्दै कमसेकम 25 महिनादेखि हामी आन्दोलित छौँ र हामीले 2079 असोज 25 गते त्यसपश्चात फागुन 31 फागुनको मसान्तिको दिन 79 फागुन मसान्त त्यसपश्चात हाम्रो चैत 24 वैशाख 4 गते 80 वैशाख 4 गतेसम्मको रिले अनसन अनि चाहिँ पछिल्लो चरणमा असार 28 साउनको 14 गतेसम्म म मेरो आमरण अनसन 18 दिनको मेरो आमरण अनसन र महिला दिदीबहिनी 5 9 दिने आमरण अनसन पश्चात नेपाल सरकारले 5 सदस्यीय बाता टोली गठन गर्यो र हाम्रो सङ्घ समितिको तर्फबाट पनि रमेश तामाङको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्यो र त्यो वार्ता राज्यले समस्या हल निकास निकाल्नको लागि हाम्रो यो क्षेत्रको निकास निकाल्नको लागि वार्ता समिति गठन गर्यो र त्यसमा एकजना प्रतिनिधि राष्ट्र ब्याङ्कको गृह मन्त्रालयको प्रतिनिधि सहकारीको अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा यसरी गर्दै आउँदा 4 वार्ता हुँदा पनि त्यो निकास निकाल्नलाई राष्ट्र ब्याङ्कले प्रतिनिधिसम्म पठाउन सकेन. त्यस कारणले हामी फेरि मङ्सिर 5 गतेदेखि हामी आन्दोलनको घोषणा गरेर अहिले हामी 2000 यही फागुन 1 गतेदेखि हामी मुगलिङदेखि 5 पैदल यात्रा र 2 चक्रपथ परिक्रमा सहित हामी हिजो तेस्रो दिन जो राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन केन्द्रित गरिरहेका छौँ र त्यो राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम अन्तर्गत हामी हिजो तेस्रो दिन पनि राष्ट्र ब्याङ्क घेराउमा आयौँ र हाम्रो एउटा टिम राष्ट्र ब्याङ्कभित्रै पसेर पर्चा पम्पलेट फाल्दै नारा जुलुस गर्दै चाहिँ हिजो अगाडि बढ्यो र गिरफ्तारी भयो. अहिले रिहाई पनि भइसक्नु भएको छ र हाम्रो आन्दोलन यहाँसम्म आएको छ र खास गरेर लघु वित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई नमान्ने जनतालाई आर्थिक र सामाजिक शोषणमा गर्ने र खास गरेर यहाँ वित्तीय चाहिँ मुनाफामा केन्द्रित रहेका सञ्चालक र सञ्चालकहरूको कारणले लघु वित्तलाई लघु वित्तको तरिकाले सञ्चालन गर्न सकेनन्. त्यस कारणले लघु वित्तहरू नेपालका असफल भए. यो असफल लघु वित्तहरूले आज नेपालको गरिब र विपन्न वर्गमा हुने आर्थिक र सामाजिक रूपान्तरणमा ठुलो अवरोध खडा गरिरहेका छन्. आफूले जनता लुट्ने अनि चाहिँ अर्को कुनै निकायलाई पनि त्यहाँ समाजमा पस्न नदिने खालको वातावरण जो छ यसलाई चाहिँ यो सबैभन्दा ठुलो समस्या हो. आर्थिक र सामाजिक रूपान्तरणको लागि गरिब र विपन्न वर्गको लागि अहिले सबैभन्दा ठुलो बाधक र क्यान्सरको रूपमा लघु वित्तीय संस्थाहरू स्थापित भएका छन्. यी वैधानिक लघु वित्तीय संस्थाहरू वैधानिक मिटर ब्याज बनेका छन्. यो समस्याले चाहिँ आज मिटर ब्याजको समस्या आउनु पनि मुख्य त लघु वित्तको समस्या छ. तल्लो स्तरको दिदीबहिनीहरू जो मिटर ब्याजमा फस्नुभयो मुख्य लघु वित्तको कारणले फस्नु भएको छ र केही सहकारीको लगानीबाट पनि केही पीडितहरू हुनुहुन्छ. बचतकर्ताहरू त स्वत पीडित हुनुहुन्छ र ठुला ब्याङ्कमा पनि त्यस्तै समस्या छ. हामीले गत माघ 15-16 गते राष्ट्रिय सम्मेलन गरौँ र हामीले के निष्कर्ष निकाल्यौँ भने नेपालमा सबैभन्दा समस्या
नेपालको अराजक मौद्रिक नीति को कारणले यो अर्थव्यवस्थालाई चाहिँ सही तरिकाले परिचालन गर्न नसक्नु हाम्रा नेताहरूको कमजोरी र नेपालको मौद्रिक नीति जनताको पक्षमा नहुनु यो सबैभन्दा ठुलो दुःखद कुरा हो। त्यसकारणले अहिले यहाँ देखियो मिटर ब्याजी साथीहरू आउनुभयो, सहकारी पीडित साथीहरू आउनुभयो, आफ्ना कुरा राखेर जानुभयो। यसरी समस्याको निकास निक्लिँदैन। हामी छलफल गरौँ लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू छलफल गरौँ। नेपालको मूल समस्या के हो भन्दा नेपालको मूल समस्या अराजक मौद्रिक नीति, जो राष्ट्रिय उद्योगी व्यवसायीहरू आन्दोलित भएको देखिएको छैन, जसलाई राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई पनि ठुला ब्याङ्कहरू निजी ब्याङ्कहरू मार्फत जो लुटान गरिएको छ। एक महिना पहिला चाहिँ 7% लगानी लगा भनेर, दुई महिनापछि 18% असुल गर भनेर जो अराजक किसिमको मौद्रिक नीति कायम गरेर निर्देशन दिइन्छ, यो सबैभन्दा ठुलो समस्या हो र यो समग्र देशको आर्थिक अराजकता निम्त्याउने भनेको राष्ट्र ब्याङ्क र उसले निर्माण गर्ने अराजक मौद्रिक नीति हो। त्यसकारणले त्यहाँ प्रहार गर्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि र नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्नको लागि सम्पूर्ण वित्तीय उत्पीडनमा परेका सम्पूर्ण मिटर ब्याजी, लघुवित्त, सहकारी, ठुला उद्योग व्यवसायहरू एकजुट भएर यो बेलामा आन्दोलनलाई अगाडि बढाउनु पर्ने र नेपालको अर्थव्यवस्थामा परिवर्तन गरेर यो देशलाई कमसेकम अवस्था परिवर्तनमा, नेपाली जनताको अवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दिन आएको छ। सबै साथीहरूले, उद्योग व्यवसायहरूले, सहकारी पीडित, मिटर ब्याजी पीडित र हामी लघुवित्त पीडितलाई त मुद्दा नै उठाएका छौँ र 9 बजेमा नारामा केन्द्रित रहेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले यसमा सबै अहिले देशको समस्या भनेको वित्तीय माफिया र वित्तीय उत्पीडित जनता जनसमुदाय बिचको अन्तर्विरोध हो। यसलाई हल गर्नको लागि यिनै राजनीतिक पार्टीहरूले निम्ति आएको अवस्था हो। खास गरेर यो अवस्था त 2042 सालदेखि राजा वीरेन्द्रको पालामा खुल्ला अर्थतन्त्रको जो नीति ल्याइयो, राष्ट्रिय उद्योग धन्दाहरू बेच्ने नीति, निजी पुँजीको अधिकतम विकास गर्ने नीतिलाई जो 48 सालदेखि अधिकतम फलो गरे तत्कालीन सरकारहरूले, यो सबैभन्दा ठुलो दुःखद र एकदम निन्दनीय कुरा हो। त्यसकारणले राजनीतिक दलहरूले सोच्नु जरुरी छ। अहिले यो व्यवस्था जो छ, हामी यो सामाजिक न्यायको आन्दोलनमा छौँ। सामाजिक न्यायको आन्दोलन हो यो, कुनै पार्टी विशेषको होइन। यो आन्दोलनलाई सामाजिक न्यायको हिसाबले हामी यो अर्थव्यवस्थामा परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। हुनसक्छ हामी सबै आफ्नो पार्टीमा आबद्ध सदस्यहरू सबै छौँ, सबै पार्टीमा छौँ, तर पनि यो सामाजिक न्यायको आन्दोलनलाई यो अर्थव्यवस्थामा परिवर्तन गर्नको निमित्त कुनै एउटा पार्टीले हुँदैन। नेपालका पार्टी त कस्ता छन्, एउटाले राम्रो काम गर्यो भने अर्कोले खुट्टा हान्नै पर्ने, अर्कोले राम्रो गर्यो भने अर्कोले खुट्टा तान्नै पर्ने, राम्रो गरेको अर्कोले गरेको देख्नै नचाहने, यो एकदम नराम्रो परिवृत्ति छ राजनीतिक पार्टीहरूमा। हामी कसरी बिचौलिया भयो? एउटा लघुवित्तद्वारा बिष खाँदै गरेको, झुन्डिँदै गरेको, विस्थापित हुँदै गरेको 10,000 महिलाहरूलाई बचाउँदै हिँड्ने कसरी बिचौलिया भयो? राजनीतिक दलको कुरा छोडिदिनुहोस्, देशको अर्थव्यवस्था के राजनीतिक दलमा हुने नहुने हो? राजनीतिक दलमा आबद्ध हुन नहुने हो? हामीसँग एमालेमा सङ्गठित, सुन्नुहोस् न, सरकारले भनेको राष्ट्र ब्याङ्कले मान्दैन, त्यही त राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन गरेका छौँ हामी। अनि प्रधानमन्त्रीको राजीनामा मागौँलाई नि त समय आयो भने। अहिले सुन्नुहोस्, तपाईँहरूलाई माओवादी भनेपछि एलर्जी हो नि त, त्यो बोल्ने मलाई केही छैन, तर परिवर्तनको लागि चाहिँ यस्तो हो नि, पहल गरिरहेछ त राज्यले पहल गरिरहेछ त्यहाँ चाहिँ। हजुर दिपेश पुन, तपाईँको पार्टीको विद्यार्थी सङ्गठनको मासु जो आज 3-4 वटा काण्डमा फँसेको कुरा बाहिर आइरहेको छ, तपाईँलाई थाहा छ नि, सरकार त्यो त कारवाही गर्नुपऱ्यो सरकारले। हामीले पार्टीको मान्छे बचाउन लागेको होइनौँ नि त, के काङ्ग्रेस एमालेमा नराम्रो मान्छे छैनन्, उनले कारवाही गरे त। पार्टीको कुरा छोडिदिनुहोस् के, सबैभन्दा समस्या अहिले सुन्नुहोस्, अरू पार्टीका मान्छे थिएनन् लघुवित्त पीडितलाई उद्धार गर्ने, किन उठाएनन् मुद्दा? त्यो तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ? एमालेका साथीहरू, एमालेकै जनता, हिजो भोट लिएका मान्छेहरू लघुवित्त पीडित छन्, आत्महत्या गरेर मरिरहेका छन्, विस्थापित भइरहेका छन्। एमालेका कार्यकर्ता नेता जनताहरू त्यस्तै किन उठाएनन् त उनीहरूले? तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? एमसिसीको कुरा होइन, हामी त राष्ट्रिय छोडिदिनुहोस् के, यो पत्रकारहरूले अन्त सुन्नुहोस् न अन्त डाइभर्ट होइन, सरकार कसरी हाम्रो, हामी त लघुवित्त पीडित हुन आन्दोलन गरिरहेका छौँ सरकारमा। सुन्नुहोस् न,
आवश्यकता पऱ्यो भने मागिन्छ, किन नसक्ने? हाम्रा मुद्दा समस्या समाधान भएन भने माग्छौँ। अहिले त पहल त्यस्तो होइन नि, पहल गरिरहनु भएको छ, पहल गर्दाखेरि पुगेको छैन, नपुगेको खण्डमा हामी गरिहाल्छौँ। हाम्रो एउटा होला नि त नियम, हाम्रो पनि त आन्दोलनको नियम होला, हामी पनि अगाडि बढ्छौँ। माओवादी कुरा पार्टीका कुरा छोडिदिन्छ के? अनि सुन्नुहोस् न, कसरी राजनीति गरेँ मैले? राजनीति त सबैले गर्नुभएको होला, तर यो हामीले यसमा राजनीति गरेको छैन। गृहमन्त्रीले के भनेका छन्? लघुमित्त पीडितहरू जस्तो म पनि तपाईँहरूको फिल्डमा जाँदाखेरि त्यहाँ तपाईँहरूको आन्दोलन हेरिरहेको छु, त्यहाँ जाँदाखेरि केही नजिर चाहिँ यस्ता भेटिन्छन् जो चाहिँ वास्तवमै पीडादायी छन् होइन, तर केही नजिरहरू यस्ता छन् जुन चाहिँ ऋण नतिरे नि हुन्छ यो ब्याङ्क लघु। त्यो गलत हो, होइन होइन, ऋण यस्तो हो के, होइन, हामीले फिल्टर गर्दैछौँ, गरिरहेछौँ। लघुवित्त पीडित, लघुवित्तबाट शोषित 58,59,80,000 हो नि त अहिले, करिब 60 लाख हो नि त। बचतकर्ताले पीडित छन्, न बचत फिर्ता दिइन्छ, त्यहाँ 10 जनामा 1 जनाको ऋण रह्यो, कर्जा रह्यो, भुक्तानी गर्न सकेन भने 10 जनाकै बचत चाहिँ कोल्याप्स पारिदिन्छन्। बचतमा चाहिँ 5-5% ब्याज दिउँला भनेका छन्, दिएका छैनन् होइन। त्यस कारणले त्यो बचतकर्ता नि समस्यामा छन्। ऋणीहरू 28 लाख भनेको छ, पहिला 33 लाख थिए, त्यो ऋणीहरूमध्ये 70% त तिर्नै नसक्ने छन्। यस्तो अवस्थामा त्यो कसरी बनाएको भन्दा, राष्ट्र ब्याङ्कको निर्देशिका नमान्ने, जनतालाई लुट्ने, निर्देशिकमा भएको कुरा किन नमान्ने? लघुवित्तहरू, लघुवित्तहरू छैन छैन, यो पार्टीका माग हुन्, पार्टीका एजेन्डा होइनन् तपाईँहरूलाई, होइन, यस्तो हो क्या। सुन्नुहोस्, समस्या समाधान गर्यो भने तपाईँलाई आरोप छ, त्यो आरोपको साक्षी तपाईँ यहाँ बसिरहनु भएको छ। त्यो तपाईँहरूले जसरी लिनुहोस्, मलाई सरोकार भएन, तर हिँड्नुहोस्। हाम्रो आन्दोलनमा सबै पार्टीका सदस्यहरू छन्, सबै पार्टीका साथीहरू छन्। त्यस कारणले यसमा ठुलो बहस नगरौँ, पीडितहरूलाई राहत दिने, न्याय दिने कसरी भन्ने कुरा सोचौँ। आवश्यक पऱ्यो भने आवश्यक राजनीति होइन, यो राजनीतिकरण गर्दा नि गरिन्न। हेर्नु होला भोलि मणिराम गेवालीले त्यत्तिकै चाहिँ यो नेतृत्वले चाहिँ 9 बुझे देशी नारा ल्याएको छैन, यो नारा पढ्नुहोस्, हेर्नुहोस् र अगाडि भन्नुहोस् न। अहिले माओवादीले प्रत्यक्ष कार्यकर भन्छ, अहिले यस्ता बुदा भनेको छ, भनेको छ यो स्वतन्त्र न्याय, सामाजिक न्यायको आन्दोलन मार्फत उठेको विषय हो। तपाईँहरूलाई चाहिँ होइन, सुन्नु, राष्ट्र ब्याङ्कले मलाई के थाहा, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् न, हामी त आन्दोलनमा छौँ हामी त, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, हामीलाई किन सोध्नुहुन्छ? हामी त सुन्नुहोस् त, यहाँ सुन्नु, माओवादी कार्यकर्ताले न्यायको कुरा गर्न नपाउने हो नपाउने हो, पाउने हो नि? हामीलाई सरोकारै छैन पार्टीसित, मलाई पार्टीले पठाएको नै होइन, पार्टीको म कार्यकर्ता त हो, किन छोड्ने? मेरो 25 वर्षको लगानी छ पार्टी, किन छोड्ने? पार्टी नछोडे पनि त सामाजिक न्यायको आन्दोलन गर्न सकिन्छ नि त। यसमा सरोकार नगर्नुहोस्, तपाईँहरूले जति आरोप लाग्ने म ठेक्न तयार छु, तर जनताले न्याय पाउनुपर्छ। म पीडित, म लघुवित्तमा सहकारीमा पीडित छैन, जन ए छैन छैन, ए सुन, ए सुन्नु सुन्नु न, हो यो मिडियाकर्मी साथीहरूलाई के भरम परेको छ भने, पीडितले मात्र मुद्दा उठाउने हो त, पीडितलाई बचाउने होइन, पीडितलाई बचाउनु पर्दैन, पीडितलाई बचाउनु पर्दैन। अनि कुहायो त तपाईँको अरू पार्टीका मान्छे, खै खै एमाले काङ्ग्रेसका पार्टीले किन उठाएनन् भन्नुहोस्, त्यहाँ सुन्नुहोस्, तपाईँ कुन पार्टीको, तपाईँ पनि त एउटा पार्टीमा हुनुहुन्छ, अनि अनि तपाईँले फर्स्ट भरम पार्ने, तपाईँहरूले तपाईँहरू पनि त काफी कार्यकर्ता हो त पार्टीको, अनि पाइन अरू पार्टीकाले किन उठाएन त्यो प्रश्न गर्नु, मलाई नगर्नु। सुन्नुहोस् न पत्रकार मित्रहरू, जे भए पनि मैले के अनुरोध गर्छु भने सुन्नु, पढ्नु पढ्नु, मैले के अनुरोध गरेँ भने, पत्रकारको प्रश्न फेस गर्नुहोस्, तपाईँ पीडित हो, एउटा कुरो सुन्नुहोस्, यहाँ कार्यकर्ता बनेर आउने होइन, पीडित बनेर आउने हो, यो पीडितको कार्यक्रम हो, त्यसैले गर्दाखेरि पत्रकार छ झगडा गर्ने होइन, सुन्नुहोस्, पत्रकार छ झगडा गर्ने,
नाम भेले शिला देवी ठाकुर घर भेले सरवालो मंगलासी हमरा पटक पटक जे से बीमारी भेले बीमारी में पैसा ले लिए साहू महाजन से आ सधावे न सकलियै त लग बीतो में से ले लियै 3 लाख रुपया के हमरा 300 लाख तक के हमर ब्याज चल गेलै हम सधावे न सकलियै श्रीमान हमर विदेश में जाके 13 बरस काम कलखिन लेकिन हमरा ओहि में बालो बच्चा नहीं खाए पलके न पढ़े लिखे सकलै न महाजन के दियाले आज तक के दिन में 20 बरस से 20 बरस से हम सब चैन के रोटी नहीं खाई छे न नींद से सूती छे हमरा घर में सब कोई पटक पटक बीमारी हो है टेंशन से हमरा घर में सब कोई बीमारी रहे छी खाली टेंशन में रहे छी खाली कर्जा के खाली ब्याज के मीटर ब्याज के 3 लाख से 30 हजार तक चल गए कमाए कमाए 13 बरस के विदेश के कमाई पूरे सब सधा दिलिये तैयो हमर कर्जा नहीं सधल हमरा वो बेटी बीमार पड़े है 5 गो बेटी 1 गो बेटा है तक बाद में सब बेटा बेटी बीमार पड़े है हम बीमार पड़े छे पटक पटक तैयो जाए महाजन के घोर मुँह धा के देवे लागी कि ले लू हमरा घर में समस्या पड़ गए हमर श्रीमान के कमाई ना है तो कहे कथी के ले बो तोरा समस्या तू जान मर जो बैठ जो गाँव से चल जो तोहर दुख नहीं बुझब तो हम वही मुड़ी पटे के कहने जाए वार्ड लग तो कहे ले ले तो देवी ना सबके गाँव समाज के कहे तो कहे ले ले तो देवे ना तो नहीं घर ही नहीं घरारी है नहीं बाप माई के संपत्ति है नहीं अर्जे पैलिए 5 गो 6 गो बच्चा के पालिए पोसिए कि संपत्ति किनिए पटक पटक बीमारी सब है वही समय कर्जा लोन भेल 3 लाख से 30 हजार तक चल गए सधावे न सकलिए बैंक से ले लिए लॉकडिन से ले लिए 5 गो 6 गो बैंक में ले लिए बैंको वाला इस सेवा सुन में गेल दीदी धरौती में गेल दीदी कि यहाँ के बचत में गेल दीदी समस्या बहुत पीड़ित छी हमरा सबके जे मांग करे एली मांग पूरा कर दू हम पीड़ित छी हमरा सबके न्याय चाही ना देबै तो हम सब यहाँ पर मर जबै बाल बच्चा के त्याग के छोड़ के चल अयली हमरा देह में दम ना है 3-3 गो ऑपरेशन के देह है तैयो हम इतना दूर चल के अयली बेटी कहल की मम्मी ना जाना तो मर जेबै 23 बरस के बेटी हमर ब्याह करे वाला है पैसा ना है गाँव के लोग कहे मीटर ब्याज लाई गेले है मीटर ब्याज से 10% के बेटी पैसा ओकर बेटी कुमारे रह जाते बेटा पढ़े वाला रहा है दुख सुख काट के बेटा के बेटा के बेटा के पढ़ाई लिया ACG कराई ली BSC करे ला बेटा तरसिया बेटा बुआ ये पागल हो के पटक पटक में 3 लाख फिर बेटा की बीमार भेगल फिर 2 लाख 5 लाख 5 लाख से 30 40
अकला हो गए सधावे न सके छी लगबीतों में से लेके वह कारोबार कैली न खाए पैली न पिए पैली न नींद सूते तकली चारू भर से रास्ता छका गए केन्नी जाओ की करू कोई नहीं सुने वाला अकेला की करू मरे छी तो बेटा बेटी सब टूगर हो जाए गाँव से भागे छी तो लोग कहे खा के भाग गए आब रहे छी तो मरे छी कोई उपाय नहीं जिए कि हम सब केना जीबे हाँ बेटा के कहल रे बाबा दुए धुर जमीन हो बेच दे आ दादी से महाजन के चल इंडिया में बस वही पर मोदी सरकार खर्चा दे है वही रह गे मामी वो नहीं रह दे तू तो की करबे तो हम कहाँ जाए भाई हमार सरकार नगीरता बना देने छथिन हर नागरिक छे हमरा सबके आइए कोई चीज के सुविधा नहीं है कोई चीज के सेवा नहीं है हम सब त्रप त्रप के मरे छी हमरा गाँव में जेहने मेयर तेहने वार्ड तेहने समाज कोई देखे वाला नहीं आर्थिक कमजोर के कोई नहीं देखे वाला गरीब आदमी के कोई नहीं देखे वाला हम सब की करिए कहाँ आपको न्याय मिलेगा के लिए हम अपना दिन रास्ता सफर कर लिया घर में फोका हो गए घूठी से फुल फुल गए गिरते पड़ते अलिए की करिए यहाँ आके नहीं यहाँ सब हमर सबके दुख बुझे तो हम सब की करबे थैंक यू।